केटीहरूले मलाई प्रस्ताव गर्दा पनि म त अस्वीकार गर्छु. कति केटीहरू भनौँ न मेरो बेन्च खाली हुँदा त्यो मसँगै बस्न आउनुहुन्थ्यो होइन, अनि म चाहिँ अर्को बेन्चमा सर्दिने लाजले लाज. जाग उठ सारा जनता हो, क्रान्तिको आगो दन्काउँदै, मुक्तिको आवाज घन्काउँदै, गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ. त्यो सङ्घ संस्थालाई मैले गुहारिन, अब मैले त्यो गुहार्नुपर्ने अवस्था थिएन. मैले आफ्नै दुःख सुख व्यवस्थापन गरेँ. एउटा मिडियामा नाम आउँछ अरे भन्दैमा त्यो गीतले न्याय पाइरहेको हुँदैन, आफ्नो आवाज भनौँ न सङ्गीतमा मिल्या हुँदैन होइन, त्यसलाई हरेक गरेर अब दुःख गरिरहनु भएको छ. त्यो चाहिँ अलिकति गीत सङ्गीतको विकृति हो. आँखा तर्दै एकान्छी कता हो नानी, ख्याल ख्यालैमा एकान्छी चढेछ जवानी, डाँडैमा हावा सरर तिमलाई सम्झेर कान्छी मरुन्छु धारर. पार्टीको कलाकार भनेर चाहिँ आदरणीय दर्शक दीर्घाहरूले नसोच्दै हुन्थ्यो. मलाई सबै पार्टीका साथीहरूले बोलाउनुहुन्छ, मैले सबै पार्टीको गीत गाएको छु. नेपाल एउटा अन्तर्राष्ट्रिय जगतमा एउटा गरिब राष्ट्र हो भनेर अब चिनिया छ र चिनारी पनि छ. गरिब राष्ट्र भएर पनि व्यक्ति धनी छन् नेपालका. गरिबीले सतायो अति, छोड्नु पर्यो बाल बच्चा श्रीमती, साउदी नगरमा बाँचे आउँछु जन्मेको गाउँघरमा, मरे बगरमा. नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौँ नालीबेली अब एकै ठाउँमा अनलाइन सङ्गीत सरोवर .com. एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर .com. आदरणीय दर्शक महानुभावहरू नमस्कार. हामी फेरि पनि अर्को श्रृङ्खला लिएर यहाँहरूमा आज हाजिर भइसकेका छौँ. यहाँहरूले उच्च रोजाइमा राख्नु भएको छ सङ्गीत सरोवरको युट्युब च्यानललाई र ओल्ड वाइड न्युज नेपाललाई. धेरै धेरै धन्यवाद छ. हामी आज पनि नेपाली गीत सङ्गीतको क्षेत्रसँग सम्बन्धित एक अतिथि पाहुनासँगको अन्तरङ्ग कुराकानी यहाँहरूमा आज प्रस्तुत गर्दैछौँ. यहाँहरूलाई यो सामग्री मन परेको खण्डमा प्रत्येक मित्रहरूले आफ्नो फेसबुक वालमा सेयर गरेर साथ दिनुहोला, कन्सुसाई नगरिदिनु होला, विभिन्न ग्रुपमा पनि पुर्याइदिनु होला र तल कमेन्ट बक्समा आफ्ना कमेन्ट पनि लेखिदिनु होला. जस्ताको तस्तै हामीले बोलेका राखेका कुराहरू अनि अतिथिबाट आएका उत्तर यहाँहरूलाई चित्त बुझ्दैन भनेदेखि जस्ताको तस्तै प्रतिक्रिया दिनुहुँदाखेरि हामी रिसाउँदैनौँ, खुसी हुन्छौँ. सहर्षका साथमा यहाँहरूका ती प्रतिक्रियालाई ग्रहण गर्दै आगामी दिनहरूमा हामीले हाम्रा सामग्रीहरूलाई सुधार्नेछौँ. यति जानकारी गराइसकेपछि आज पनि म नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा विगत निकै लामो समय यता क्रियाशील सिन्धुपाल्चोकका या एक युवा जवान सूर्यमणि आचार्य उहाँसँग कुराकानी गर्दैछु र यहाँहरूले हेरेर साथ दिनुहोला भन्दै आउनुहोस् आजको अतिथिसँगको अन्तरङ्ग कुराकानी यहाँहरूमा आज प्रस्तुत गर्नतर्फ अब हामी अगाडि बढ्छौँ. सूर्यजी यहाँलाई स्वागत छ. सर्वप्रथम त सङ्गीत सरोवर च्यानल अनि वर्ल्ड वाइड च्यानल हेरेर बसिरहनु भएका लाखौँ लाख सङ्गीत प्रेमी आदरणीय हाम्रा भगवान् रूपी श्रोताहरूलाई म गायक कलाकार सूर्यमणि आचार्यको तर्फबाट न्यानो नमस्कार अनि साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु. दैनिकी कसरी अगाडि बढिरहेको छ? विगत निकै लामो समय यता नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहँदै यहाँका दैनिकी बितिरहेका हामीले बाहिरी रूपबाट त देख्छौँ, तर पनि हामी हाँसी खुसी रहिरहँदाखेरि अनि गीत सङ्गीतमै रुमलिरहँदाखेरि कलाकारहरूका आफ्नै पीडा व्यथा वेदनाहरू लुकेका हुन्छन्. एकदम यहाँका भित्री भावहरूलाई पनि हामी प्रस्ट्याउँछौँ. यहाँले आफ्नो यो साङ्गीतिक यात्रालाई, कलाकारिता यात्रालाई कसरी अगाडि बढाइरहनु भएको छ पछिल्लो समयमा? अब पछिल्लो समयमा यहाँहरू बिचमा पानी खाने तिरतिरे धारो माइलाउने डाँडैको चौतारो राजकुमार मगाईजी अनि मेरो संयुक्त प्रस्तुतिमा अहिले बजारमा आएको छ. आदरणीय भगवान् रूपी दर्शक श्रोताहरूले मन पराउनु भएको छ र म के भन्न चाहन्छु भने नेपाली मौलिकतालाई माथि उठाउनको निम्ति, नेपाली लोकगीत सङ्गीतलाई जीवन्त राख्नको निम्ति राम्रा राम्रा सिर्जनाहरू ती पाखा पखहरूमा लुकेर बसेका ती राम्रा सिर्जनाहरूलाई शब्दको मालाबाट हामीले उतार्न सक्यो भने एउटा अजम्बरी सिर्जनाहरू बन्न सक्छन् होइन. ती कुराहरूलाई हामीले अझै उजागर गर्नु छ. यसरी यो नेपाली गीत सङ्गीतको मौलिकतालाई
फोताल्दा फोताल्दै आफ्ना जीवनीहरूलाई अगाडि बढाइरहनु भएको छ। यो यहाँले छोटो मिठो रूपमा यसरी प्रस्ताउनु भयो होइन। साङ्गीतिक यात्रालाई निरन्तरता दिनुभएको त धेरै साल पो भइसक्यो है, कति साल पो भयो यहाँको साङ्गीतिक यात्रा अगाडि बढिरहेको? म काठमाडौँ प्रवेश गरेँ 56-57 सालतिर, त्यसपछि कलेजको यात्रा सुरु भयो, त्यसपछि कलेजमा पनि सङ्गीत विषय लिएर अध्ययनलाई अगाडि बढाइयो, अनि त्यसपछि 59 सालमा डाँडैमा हावा सरर भन्ने गीत 59 सालमा रेकर्ड गरियो, त्यसपछि धरहरा म्युजिक सेन्टरबाट 60 सालमा त्यसलाई बजार व्यवस्थापन गरियो, काठ क्षेत्रमा जोस हल्का त्यो गीतले पनि हल्का बजार लियो, 60 सालमै रेडियो नेपालबाट स्वर परीक्षा पास गरियो, त्यतिखेर सिन्धुपाल्चोकबाट हामी दुईजना, एकजना 12 विषयको एकजना म, त्यस भनौँ न स्वर परीक्षामा हामी उत्तीर्ण भएको थियौँ त्यतिखेर। त्यसपछि अनि थप एउटा गीत सङ्गीतप्रतिको थप जोस र जाँगर बढ्यो, अनि त्यसपछि काम गर्ने सिलसिलामा अगाडि बढ्दै गइयो। त्यसपछि म 2-3 वर्ष चाहिँ भनौँ 6-7 वर्ष चाहिँ अलिकति म जीवन मरणको दोसाँधमा पुग्छु कि भन्ने अवस्था पनि भयो, धेरै बिरामी भएँ म होइन, धेरै बिरामी 62-63 सालतिर म एकदमै बिरामी भएँ, त्यतिखेर मलाई अलिकति यो प्यारालाइसिस जस्तो भयो, त्यतिखेर धेरै अप्ठ्यारो परिस्थितिहरू पनि आए र अप्ठ्यारो परिस्थितिलाई सामना गर्दै आज यहाँसम्म उपस्थित भएको छु। आदरणीय दर्शक श्रोता भगवान रूपी आदरणीय दर्शक श्रोताको मायाले गर्दा आज यो स्थानमा आइपुगेको छु। राजु बुवाराजज्यू, यहाँले आफ्नो साङ्गीतिक यात्राको शुभारम्भ डाँडैमा हावा सरर यो गीतबाट गर्नुभयो, अनेकौँ बाधा व्यवधान स्वास्थ्यमा आएको एउटा असर त्यो समस्याको कारणले गर्दाखेरि पनि आज ती विभिन्न दुःख पीर व्यथालाई झेल्दै यहाँ आउनु भएको छ। हजुर, यो दुःख यो होलान् काम गर्दै जाँदाखेरि सुखका पाटाहरू पनि आयो होलान् होइन। यहाँले जो जब आफू अस्वस्थ रहनु भयो नि यो फिल्डमा लागिसकेपछि, भनिन्छ नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्ने हुने कलाकारहरू राष्ट्रका गहना हुन् रे, यसरी सम्बोधन गरेको हामीले पाउँछौँ राष्ट्रबाट। तर हामी भन्छौँ, हामी सञ्चार माध्यमले नि भन्छौँ कि नेपाली कला क्षेत्रमा लाग्नु हुने कलाकार राष्ट्रका गहना होइनन्। जब आवश्यक पर्छ कुनै भोज भतेरमा जानको लागि पहिरेर जाने, त्यसपछि काम सकिसकेपछि ल्याएर थन्काउने, त्यो एउटा स्वास्थ्यमा आएको समस्यालाई तपाईँ गीत सङ्गीतको क्षेत्रमा लागिरहनु भएको त्यो अवस्थामा कुनै त्यस्ता निकायहरूबाट साथ सहयोग मिल्यो कि मिलेन यहाँको उपचार अर्थ? मैले त्यो सङ्घ संस्थालाई मैले गुहारिनँ, अब मैले त्यो गुहार्नु पर्ने अवस्था थिएन, मैले आफ्नै दुःख सुख व्यवस्थापन गरेँ होइन, अब त्यस्तो गुहार्नु पर्ने अवस्था अलि थिएन, त्यो अवस्था भएको भए गुहार्थेँ होला, मैले त्यसरी गुहारिनँ, आफै व्यवस्था गरेँ, अनि त्यसपछि अलि 3-4 वर्षपछि अलिकति अलि तन्दुरुस्त भएँ, अनि त्यसपछि एउटा साउदी नगरमा बाँचे आउँछु जन्मेको गाउँघरमा मरे बगरमा नेपालबाट बाहिरिएका आदरणीय दाजुभाइहरूको लागि समर्पित एउटा गरिब दुखीहरूको आवाज त्यो गीतमा समेटेको छ, किनभने बाहिर जाने भने अब देशमै रोजीरोटी नभएर पनि बाहिर जाने हो होइन, बाहिर गएर धन पैसा कमाएर साउको ऋण तिरौँला, यहाँ घर जोड टारौँला, बा आमाको चाहिँ होइन मन एउटा शान्ति बनाउँला भन्ने योजनाले अब बाहिर गएका ती दाजुभाइहरूको लागि एउटा लक्षित गरेर एउटा गीत बनाएँ होइन, यस्तै यस्तै रह्यो दुःख सुख। यहाँको साङ्गीतिक यात्राका शुभारम्भका समयहरूलाई हामीले निहाल्ने हो भनेदेखि त्यतिखेर गीत सङ्गीतको व्यावसायिकता थियो, एउटा अडियो डबिङ गर्यो, पहिला ड्याडमा तयार हुन्थ्यो, त्यसपछि कम्पनीले डबिङ गरेर बजारमा पठाइसकेपछि प्रशस्त मात्रामा चाहिँ चल्ने गरिन्थ्यो, त्यो त एकादेशको कथा भयो। त्यो दिनलाई अब नेपाली गीत सङ्गीतको क्षेत्रमा कुन तह तबका अथवा सरकारी निकायबाट चाहिँ यो हिसाबको काम भयो भनेदेखि हामी उक्त पुरानै दिनमा चाहिँ गीत सङ्गीतको क्षेत्रलाई चाहिँ माथि उठाउन सक्छौँ भन्ने लाग्छ यहाँलाई? अब एकदमै जायज क्वेसन उठान गर्नुभयो राजु बुवाराज्यू। अब हिजोको दिनमा अब म आफैले डाँडैमा हावासरबाट रोयल्टी खाएको गीत हो, बुझ्नुभयो नि होइन, सुरुमै एडभान्स लिएको गीत हो होइन, मैले ड्याट उहाँहरूलाई बुझाए बापत चाहिँ उहाँहरूले तपाईँले के छ के कस्तो एडभान्स लिनुहुन्छ भन्दा मैले त्यो आफ्नो सिर्जना हेरेर होइन
एडभान्स पनि ल्याए गीत हो, पछि रोयल्टी गीत चल्यो, रोयल्टी पनि खाइयो, 5,000 माथिर लाएपछि यति हजार बढ्दै जाने, 10,000 माथिर लाएपछि यति बढ्दै जाने त्यो सिस्टम हुन्थ्यो, अनि कभरमा साइन हुन्थ्यो होइन। अब हिजोको दिन र आजको दिन आकाश पातल फरक छ। अब आज प्रविधिको विकासले गर्दाखेरि अब ती कुराहरू रहेनन्, अडियो चक्का पनि रहेनन् र सिडी पनि रहेनन्। अहिले अब भ्यूका आधारमा हामीले राम्रो पर्फर्मेन्स स्टेजमा दिएका आधारमा आदरणीय दर्शक श्रोताहरूले प्रोग्राममा बोलाउनुहुन्छ होइन, स्टेज प्रोग्रामदेखि लिएर अब भ्यूका कुराहरू, अब भ्यू पनि अब त्यो व्यवस्थित भएको छैन अझै पनि होइन। यतिले हेरे, यतिले हेरे बापत चाहिँ यति कलाकारले पाउने भनेर ती कुराहरू अझै व्यवस्थित भएको छैनन्, अझै अन्यलमा छन् होइन, पारदर्शी ढङ्गले ती कुराहरू आउन सकेका छैनन् होइन। कलाकार साथीहरू नै अन्नाधुन्न रूपले लागिरहनु भएको छ होइन, एउटा मौलिकतालाई जोगाउनुको निम्ति पनि लाग्नु भएको छ, त्यो पनि राम्रै पक्ष हो। तर अब कतिपय कलाकार साथीहरू चाहिँ अब एउटा मिडियामा नाम आउँछ अरे भन्दैमा त्यो गीतले न्याय पाइरहेको हुँदैन, आफ्नो आवाज भनौँ न सङ्गीतमा मिल्या हुँदैन होइन, त्यसलाई हरेक गरेर अब दुःख गरिरहनु भएको छ, त्यो चाहिँ अलिकति सङ्गीतको विकृति हो। मेरो आवाजले त्यो गीतलाई न्याय दिन्छ कि दिँदैन त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ होइन। शब्द कस्ता खालका ल्याउने होइन, जीवन्त रहने खालका, अमर रहने खालका शब्दहरू ल्याउने कि दुई दिन मात्रै बजार लिने खालका शब्द ल्याउने, त्यसमा पनि फरक पर्छ होइन। अब ती कुराहरू रहे, अनि कलाकारमा एउटा अनुशासनको खडेरी परेको छ, अनुशासन बौद्धिकता। म के भन्न चाहन्छु भने एउटा नेपाली लोकसङ्गीतमा एउटा अनुशासनको खडेरी परेको छ, कलाकार साथीहरूले पनि अलिकति हरेक कुराहरू, बोली वचन धेरै कुराहरू, आफ्नो पर्सनालिटी, यो चाहिँ राष्ट्रको एउटा सम्पत्ति है भन्ने हिसाबले सम्पत्तिको आधारमा एउटा उभिन सिक्नुपर्छ, बुझ्नुभयो नि। हामी यति बेला डाँडैमा हावा सरेर यहाँको प्रत्यक्ष आवाजबाट उक्त यहाँको साङ्गीतिक यात्राको पहिलो गीत सुन्छौँ, त्यसपछि थप कुराहरू गरौँ। ओके राजुजी। आँखा तर्दै एकान्छी कता हो नानी, ख्याल ख्यालैमा एकान्छी चढी छ जवानी, डाँडैमा हावा सरेर तिमलाई सम्झेर कान्छी मरुन्छु धारा, तिमलाई सम्झेर कान्छी मरुन्छु धारा। यो गीतबाट त रोल्टी धेरै थाप्नु भयो है यहाँले। यो गीतबाट सावित्री केसीजी, म, दीपक भण्डारी, अम्बिका भण्डारीजी, हामी चारजनाको यो संयुक्त प्रस्तुति, हामीले यो चारजनाले 1.5 लाख जति कमायो। 1.5 लाख कमाउनु भयो हजुर। खर्च कति भएको थियो? खर्च अब स्टुडियोमा हामीले 20,000 जति खर्च गरेका थियौँ, साइड ए र बी दुईवटा गीत, दुईवटा गीत साइड ए र बी, साइड एमा डाँडैमा अवसर र साइड बीमा मेलम्ची बजार होइन। अनि हामी चारजनाको संयुक्त प्रस्तुतिमा यो बजारमा आएको थियो, भगवान्को आशीर्वादले दर्शक श्रोताहरूले मन पराउनु भयो। अब यो रोमान्टिक खालको गीत हो होइन, वैशालु जवनका कुराहरू, माया र पिरतीका कुराहरू हामीले त्यसमा समावेश गरेका थियौँ, जो चल्यो। 20,000 फाइनल थियो। म्युजिक भिडियो धरारा क्यासेट सेन्टरबाट बजारमा पठाउनु भएको थियो, के अरे म्युजिक भिडियो कम्पनीले गरिदिएको थियो, यो धरारा कम्पनीले गर्नुभयो। अहिले जे जति गीतहरू यहाँले निरन्तर रूपमा गर्दै आउनु भएको छ सबै आफैले खर्चिनुपर्ने स्थिति छ है, एउटा म्युजिक भिडियो बनाउनुको लागि, नर्मली एउटा कुनै डान्स बिटको गीत बनाउनुको लागि पनि थोरैमा 1 लाख रुपियाँ त जान्छ नि। जान्छ एकदमै। अब कुन खालको भिडियो गर्ने, अब भनौँ न भ्याली बाहिर गर्दाखेरि अब त्यही त हो नि, कलाकार साथीहरू लानु पर्यो, ढुवानी खर्च हुन्छ, खानपिनका व्यवस्थापनका कुराहरूदेखि लिएर होइन। अब कुन खालको क्यामेरा राख्ने, कुन खालको निर्देशक राख्ने, कुन खालका कुराहरू राख्ने, त्यसमा भर पर्छन् होइन। क्वालिटी योग्य बनाउनु नि अलिकति खर्च लाग्छ होइन, हामीले अब सस्तो खालको थोरै साथीभाइ लगेर गर्ने हो भने अब थोरैमा पनि सकिन्छ होइन, कुन चाहिँ कुन प्रकारको बनाउने त्यसमा भर पर्छ। यतिका समयसम्म नेपाली गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि र एउटा सरसर्ती डाइरेक्टली एउटा श्रोताको तर्फबाट अथवा हामी आम सञ्चारकर्मीकै तर्फबाट हेर्दाखेरि पनि व्यावसायिक त नभइरहेको यो साङ्गीतिक बजारमा कहिलेकाहीँ निराश पैदा हुन्छ कि हुँदैन सूर्यजी? कहिलेकाहीँ चाहिँ हुन्छ हेर्नु। अब अन्धाधुन्ध रूपले साथीहरू लागिरहनु भएको छ गीत सङ्गीतको एउटा अभ्यास नगरिकन,
अनि त्यसपछि अब उनीहरूले सोध्छन् आफूभन्दा अग्रज कलाकार दाईहरूले पनि सपोर्ट गरे हुन्थ्यो भन्ने कुराहरू हुन्छ, अनि आफू पनि कसरी चाहिँ माथि उठ्ने आफूलाई त्यो चिन्ता हुन्छ, अनि अन्य साथीहरूलाई कुन ढङ्गले सपोर्ट गर्ने, अन्य साथीहरूलाई कसरी मिलाएर लाने, हरेक कुराहरू त्यो त भइ नै हाल्छ। साउदी कतारमा गीत पनि निकाल्नु भएछ, कतै बाहिर गएर आएर अनि त्यहाँका जीवनदेखि चाहिँ केही आलस्यता पैदा भएर त्यो गीत निकाल्नु भएको त होइन होला है? होइन होइन, त्यो गीत चाहिँ कसरी सोच्यौँ भने हाम्रा गाउँका दाजुभाइहरू दुबई कतारमा हुनुहुन्थ्यो होइन, अनि उहाँहरूलाई सम्झेर अब यो खालको चाहिँ एउटा भिजन तयारी गर्नुपर्छ, यो खालको चाहिँ एउटा लोकगीत सङ्गीत तयारी गर्नुपर्छ भन्ने योजनाले मैले त्यसलाई अगाडि बढाएको हो। यो लगत्तै यहाँले क्रान्तिकारी गीतहरू पनि गाउनु भएको छ? गाइयो। अब देश एउटा नेपाल एउटा अन्तर्राष्ट्रिय जगतमा एउटा गरिब राष्ट्र हो भनेर अब चिनिया छ र चिनारी पनि छ, गरिब राष्ट्र भए पनि व्यक्ति धनी छन् नेपालका, त्यो पनि खुसीको कुरा हो होइन। तर एउटा ती नेपालका ती दूरदराजमा रहेका ती अन्याय र अत्याचारले पिल्सेका ती आदरणीय दाजुभाइ दिदीबहिनीहरूले शान्ति पाउनुपर्छ होइन, एउटा शान्तिपूर्वक सास फेर्न पाउनुपर्छ, ती आदरणीय गरिब दुखी आदरणीय दाजुभाइ दिदीबहिनीहरू पनि समग्र माथि उठ्नुपर्छ भन्ने हिसाबको एउटा भाव होइन, परिवर्तनशील आवाज मैले गाएको छु। एउटा त्यो क्रान्तिकारी गीत पनि यति बेला हामी आम दर्शकहरूलाई सुनाउँछौँ। ल ठिक छ, तपाईँले भनिहाल्नुभयो। जाग उठ सारा जनता हो, क्रान्तिको आगो दन्काउँदै, मुक्तिको आवाज घन्काउँदै। जाग उठ सारा जनता हो, क्रान्तिको आगो दन्काउँदै, मुक्तिको आवाज घन्काउँदै। गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ। गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ। जनतालाई झुक्याउने चर्का भए भाषण, महँगीले आकाश छोयो पाउनु पर्छ राशन। जनतालाई झुक्याउने चर्का भए भाषण, महँगीले आकाश छोयो पाउनु पर्छ राशन। जाग उठ सारा जनता हो, क्रान्तिको आगो दन्काउँदै, मुक्तिको आवाज घन्काउँदै। एउटा जोसिलो गीत हजुर आम दर्शकहरूलाई हामीले प्रस्तुत गऱ्यौँ र मैले धेरै पटकै सञ्चार गृहबाट पनि यो गीतलाई बजाएको छु। हजुर, यो गीत यहाँको साङ्गीतिक यात्रामा उत्पादन भइरहँदाखेरि, सृजना भइरहँदाखेरि, यहाँको आवाजबाट सुसज्जित भइरहँदाखेरि यहाँलाई आम जनताका पक्षबाट यो मान्छे क्रान्तिकारी विचारधाराको निकट पार्टीसँग सम्बन्धित छ भनेर बुझियो भनेदेखि कसरी पृष्ठाउनुहुन्छ? म के चाहन्छु भने क्रान्ति भने कुनै पार्टी विशेषको शब्द होइन, क्रान्ति भने एउटा परिवर्तन हो। परिवर्तनको नाममा पनि त धेरै पार्टीहरू चाहिँ यहाँ विभाजित छन् नि त, अहिले पनि क्रान्ति गर्नुपर्छ, परिवर्तन ल्याउनु पर्दछ भनेर विप्लव पक्ष एकातिर छ, अन्य अन्य पार्टीहरू एकातिर छन्, त्यो पनि त हुन्छ नि त होइन, यसरी पनि त बुझिन्छ नि त। त्यो कुरा पनि रह्यो। अब क्रान्ति भने परिवर्तन हो, अब समग्र एउटा देशको परिवर्तन हुनुपर्छ, समाजको परिवर्तन हुनुपर्छ, समाजले कोल्टे फेर्नुपर्छ भन्ने भाव यसमा जनाइएको छ। म समग्र के भन्न चाहन्छु भने अझ अब यस्ता खालका सिर्जनाहरू गाउँदा चाहिँ कुनै यो पार्टीको कलाकार भनेर चाहिँ आदरणीय दर्शक दीर्घाहरूले नसोच्दै हुन्थ्यो। मलाई सबै पार्टीका साथीहरूले बोलाउनुहुन्छ, मैले सबै पार्टीको गीत गाएको छु, बुझ्नुभयो नि। एउटा म राज्यको सम्पत्ति बन्न चाहन्छु, राज्यको एउटा स्रष्टा हो, कुनै पार्टीको स्रष्टा होइन। समग्र बुझाइअनुसार चाहिँ परिवर्तनकारी आवाज हो त्यो सृजना, त्यो गीत। हामी आम कलाकारहरूले देश उन्नतितर्फ लम्किएको देख्न चाहन्छौँ, परिवर्तन चाहन्छौँ, सुशासन कायम होस् भन्ने चाहन्छौँ, यही नै हो नि यहाँले प्रस्ट्याउनु खोज्नु भएको। तर म कुनै पार्टी निकटको कलाकार होइन, यो पनि प्रस्ट्याउनु भएको। धन्यवाद छ। यहाँ त विवाहित हुनुहुन्छ है? म विवाहित छु। यति बेला रमाइला प्रसङ्गहरूमा पनि जाउँ, किनकि युट्युबका सामग्रीहरू धेरै दर्शकहरूले हेर्नुहुन्छ भनेदेखि अलिकति रोमान्टिक पाराले पनि हेर्न चाहनुहुन्छ उहाँहरूले होइन। यहाँको भाउजूसँग परेको लभका कुराहरूलाई कोट्याउनु, कसरी चाहिँ एउटा वैवाहिक बन्धनमा बाँधिनु भयो? अब लभ त्यस्तो लभ पर्या होइन, माघी विवाह हो। अब आफन्त इष्टमित्रहरूबाट ल ठिक छ फलानुको छोरोलाई मेरी छोरी दिउन त भनेर उहाँहरूले स्वीकार गर्नुभयो,
होइन, अनि हाम्रो बुवाहरूले पनि ल ठिक छ फलानुको छोरी असाध्यै भद्र भलाद्मी इमान्दार व्यवहारिक छ भनेर उहाँहरू हाम्रो बुवाहरूले स्वीकार्नु भयो। त्यसरी मेरो विवाह भयो। मेरो कुनै लभ केटीसित अहिलेसम्म लभ परेको पनि छैन। त्यसरी मलाई भनौँ न केटीहरू नजिक आयो भने पनि म लाजले भाग्ने। जस्तै क्याम्पस पढ्दाखेरिको उदाहरण लिउँ, अब कति केटीहरू भनौँ न मेरो बेन्च खाली हुँदा त्यो मसँगै बस्न आउनुहुन्थ्यो होइन, अनि म चाहिँ अर्को बेन्चमा सर्दिने लाजले। लजाउनु पर्ने कारण के थियो र होइन, एउटा पुरुषार्थ पनि त देखाउनै सक्नुपर्ने हुन्थ्यो नि। भनेको मतलब त्यो नकारात्मक सोसाइटी होइन कि, गफ गाफ त गर्न सकियो त नजिकै रहेर त। त्यही त पुरुषार्थ अहिलेको जस्तो भयो चाहिँ देखाइदियो होला होइन। त्यतिखेर अलि भनौँ न अलिकति आलो काँचो, हरेक कुराहरू बैँसका कुराहरू माया र पिरती के हो हरेक कुराहरू त्यतिखेर थाहा नभएको होइन, बुझ्नुभयो नि। अब त्यो हिसाबले अलिकति लजाइन्थ्यो। अब कति भनौँ न केटीहरूले मलाई प्रस्ताव गर्दा पनि म त अस्वीकार गर्ने। प्रस्ताव भन्नाले कस्तो प्रस्ताव आउँथ्यो त्यो हामी खुलस्त पार्छौँ यति बेला। भनौँ न म तपाईँसित प्रेममा बाँधिन चाहन्छु भनेर स्वीकार, मलाई स्वीकार आउँथ्यो। त्यसरी अफर आउँथ्यो, अफर आउँथ्यो, मैले त्यसलाई अस्वीकार गरेँ। खोइ नगरौँ होला किनभने अब आफ्नो कामधाम गरौँ, आफ्नै गीत सङ्गीतमा अगाडि बढौँ, त्यसरी अब नहोला कि भनेर मैले गरेपछि अनि उनीहरू उहाँहरू पनि पन्चिनुहुन्थ्यो। उमेरले स्वीकारुक्ति नदिएको हो त, उमेर कतिको थियो त्यसरी प्रेम प्रस्ताव आउने समयमा? 20-22 वर्ष। बुढेबुलीले छोइसकेको उमेरमा हुनुहुँदो रहेछ त। अब जवानी भनेकै के हो, मलाई मैले त्यतिखेर हरेक कुराहरू अहिले पो पछि थाहा भयो नि त जवानी के रहेछ, यो जगत के रहेछ, हरेक कुराहरू व्यवहारिक कुराहरू हरेक कुराहरू पछि पो बुझेर आइयो त। त्यतिखेर त अब हरेक कुराहरू थाहा थिएन, जवानीका कुराहरू होइन, यसरी प्रेममा बाँधिनुपर्छ हरेक कुराहरू त्यो थाहा थिएन भनौँ न। धेरै कुरा पछि बुझ्दै आइयो। यहाँले प्रस्ताइसक्नु भएको छ, अहिले विवाहित हुनुहुन्छ, सायद लाला बाला पनि हुनुहुन्छ होला घरमा होइन। अब यो समयमा सूर्यमणि आचार्य विवाहित होइन थाहा हुँदैन नि त बाहिरी रूपमा भनेर फेरि पनि कोही काहीँ कतैबाट चाहिँ प्रेम प्रस्ताव आयो भनेदेखि तपाईँले अहिले जवानीका कुराहरू सबै बुझिसक्नु भएको छ, जीवन के हो बुझिसक्नु भएको छ, यतिखेर भने प्रतिउत्तर के दिनुहुन्छ? अब त्यस्तो कोही कसैलाई अन्याय गर्नु हुँदैन, कोही कसैलाई धोका दिनु हुँदैन होइन। त्यस्तो धोकेबाजको काम सूर्यमणिले कहिले पनि गर्दैन। कुरो सफा यो प्रसङ्ग रमाइलो मात्र होइन, रमाइलो मात्र हो किनकि युट्युबका सामग्रीहरू हेर्नुहुँदाखेरि दर्शकहरूले अलिकति रमाइलो पनि चाहनुहुन्छ होइन, मात्र एउटा औपचारिक कुराकानी मात्रै हुँदाखेरि चाहिँ त्यति मजा चाखलाग्दो पनि नहोला भन्ने मलाई लाग्छ। यो प्रसङ्गलाई हामी बिट मार्छौँ, अब आगामी गीतको सृजनाहरूका विषयमा कुराकानी गर्छौँ। र त्योभन्दा पहिला हामी साउदी कतार बोलको गीत पनि प्रत्यक्ष रूपमा यहाँको आवाजबाट सुनिहाल्छौँ। ओके, मैले एक टुक्का सुनाउन चाहेँ। हे गरिबीले सतायो अति, छोड्नु पर्यो बाल बच्चा श्रीमती, साउदी नगरमा बाँचे आउँछु जन्मेको गाउँघरमा, मरे बगरमा। गरिबीले सतायो अति, छोड्नु पर्यो बाल बच्चा श्रीमती, साउदी नगरमा बाँचे आउँछु जन्मेको गाउँघरमा, मरे बगरमा। बाँचे आउँछु जन्मेको गाउँघरमा, मरे बगरमा। धेरै धेरै धन्यवाद छ। हामी लगभग प्रस्तुतिको अन्त्यतिर पनि छौँ, छोटो कुरा गर्छौँ, मिठा कुराहरू गर्छौँ। आगामी दिनहरूमा फेरि पनि हामी यहाँसँगको भलाकुसारी प्रस्तुत गरौँला। आगामी सृजनाहरूको विषयमा हामी थोरै चर्चा गरौँ। यहाँले कुन गीत तयार गर्दै हुनुहुन्छ अहिले पछिल्लो समयमा? अहिले पछिल्लो समयमा एउटा अब मङ्सिर लाग्यो, मङ्सिर लागेपछि व्यावहारिकका कुरा आउँछन् होइन, तिनै व्यावहारिकका कुराहरूलाई समेट्दै सिजन भनौँ न मङ्सिर पुष ती लगन गाँठोका कुराहरू त्यो गीतमा उतारिएको छ। काम रेकर्डिङको काम भइसकेको छ। लोकप्रिय गायक पुरुषोत्तम धितालजी र मेरो सहकार्यमा त्यो गीत बजारमा आउँदैछ होइन। स्वर दुईजनाले भन्नुभयो, हामी दुईजनाले गाएको छौँ। पहिला पहिलाका समयमा चाहिँ एउटा कुनै पनि कलाकारले गीत गायो र त्यसको नामहरू पछाडि राखिने क्रम पनि
बढेका थिए हजुर, अहिले त्यो लगभग लगभग न्यून छ। यो सहकार्यमा हामीले दुईवटै आवाज सुन्न सक्छौँ, दुईवटै आवाज हामीले सुन्न सक्छौँ। उहाँले पनि गाउनु भएको छ, मैले पनि गाएको छु स्टुडियोमा, जो राम्रो भोकल म्याच भएको छ। त्यो चाहिँ लगनको गीत हो, म एक टुका गाह्रै सुनौँ त। पहिल्यैदेखि तिमी मन परेको त्यसै हो र यो हाते गरेको, लौन कान्छी खै कसो गर्ने हो, माया प्रीति बसेको धेरै भो, लगन जुराई बे गर्नु पर्ने भो। पहिल्यैदेखि तिमी मन परेको त्यसै हो र यो हाते गरेको, लौन कान्छी खै कसो गर्ने हो, माया प्रीति बसेको धेरै भो, लगन जुराई बे गर्नु पर्ने भो, हो साँच्चै कान्छी बे गर्नु पर्ने भो। वाह, निकै मिठो गीत रहेछ। यो आउँदो विवाहका सिजनहरूमा यो गीत हरेक विवाहका समारोहमा गुन्जिनेछन् आशा गरौँ, विश्वास गरौँ, शुभकामना पनि छ। धन्यवाद। अब एउटा जिज्ञासा राख्छु मलाई म यहाँलाई, धेरै काठ क्षेत्रका कलाकारहरू नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील छौँ र उहाँहरूका तर्फबाट धेरै गीत सङ्गीतहरू उत्पादन भइरहेका छन्, तर एउटा मान्यता के छ भनेदेखि काठ क्षेत्रका गीत सङ्गीतहरूले त्यति मार्केट लिँदैन, बजार लिँदैन, बजारमा भिज्दैन, त्यसैले पश्चिमेली गीत गर्नुपर्दछ भन्ने मान्यताका साथमा उहाँहरू अगाडि बढ्नुहुन्छ होइन? हो, यहाँलाई के लाग्छ, काठ क्षेत्रका गीत त्यो काठे सुगन्ध चौतर्फी रूपमा मन नपराइने हो? म के भन्न चाहन्छु भने गीत सङ्गीतलाई भेगीय हिसाबले छुट्याउनु हुँदैन, एउटा समग्र लोक सङ्गीतको हिसाबले काम गर्नुपर्छ होइन। काठे पश्चिमेली भनेर त्यसरी भेगी हिसाबले नछुट्याउँदा राम्रो होइन। सिर्जना राम्रो छ भने सतत भनौँ न, सबैले मन पराउने खालको सिर्जना छ भने चल्छ। अब हिजोको दिनमा अब आदरणीय नवराज घोरसानी दाईको घुम्तिनी र लेट भयो सबैतिर चलेकै हो होइन, सेतो घोडा यही जोडा। अहिले हाम्रै पानी खाने तिरतिरे धारो यही काली गीत पनि काँठे गीत भनेर भनिन्छ, तर समग्र पश्चिममा पनि यो गीत चल्या छ होइन। म एकचोटि पोखराको कार्यक्रममा गएँ, पोखराका साथीहरूले मन पराउनु भयो होइन, यता पोखरा बेल्टमा एउटा कार्यक्रममा गइयो, उहाँले यही काली वान्स मोर भनेर भन्नुभयो, मलाई गौरव लाग्यो होइन। काँठे एउटा काँठ क्षेत्र भने त उही आठ नौ जिल्ला मात्रै छ, तर समग्र हिसाबले सबैतिर गीत चल्यो होइन। सिर्जना राम्रो बनाऊ, उत्कृष्ट बनाऊ, शब्दलाई सुदूरपश्चिम पूर्वेली भन्ने हुँदैन हुँदैन, यसलाई चाहिँ सबै भूभागका गीत सङ्गीतहरूलाई एउटै घेरामा राखेर सबैले हेर्ने बानीको विकास गरौँ। एकदमै धन्यवाद छ, हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो। अन्तमा आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ सूर्यजी? म आम दर्शक हाम्रा भगवान् रूपी दर्शकहरूलाई के भन्न चाहन्छु भने राम्रा सिर्जनाहरूलाई माया गर्नुहोस्, नराम्रा खालका त्यस्ता समाजमा विकृति मचाउने खालका शब्दहरू, त्यस्तै खालका समाजमा परिवार बसेर हेर्न नमिल्ने खालका छन् भने त्यसलाई व्यवस्था गरिदिनुहोस्। राम्रा खालका मौलिकता कसरी हुन्छ, नेपाली मौलिकता एउटा जीवन्त रहोस्, एउटा अमर रहोस् भन्ने हिसाबका ती शब्दहरू, यस्ता खालका शब्दहरू तपाईँले ल्याउनुहोस् भनेर हामीलाई सल्लाह सुझाव दिनुहोस् होइन। ती गाउँठाउँका ती लुखेर बसेका पाखा पखरिका ती शब्दहरू हुन्छन् होइन, ती तिनीहरूलाई उनेर गीत सङ्गीतमा अगाडि बढाउने हो। त्यस्ता खालका शब्दहरू छन् भने सल्लाह सुझाव दिनुहोस्, यस्ता खालका चाहिन्छ है। हिजोको दिनमा जस्तै पिँढीमा बसेर आमा हृदय गाउँबेसी मेलैमा बारीको डिलमा ओखरबोट सिन्धुलीगढी घुमेर हेर्दा यस्ता यस्ता जीवन्त गीतहरू लुकेका छन् होइन। यस्ता खालका सिर्जनाहरू अझै अगाडि बढ्नुपर्छ होइन। नेपाली लोक सङ्गीतलाई माथि उठाउन हामी समग्र कलाकारहरू मिलेर जानुपर्छ, र कलाकार साथीहरूमा पनि मैले अहिले पनि भने अनुशासनको खडेरी, बौद्धिकताको खडेरी, आफूभन्दा अग्रजलाई कसरी सम्मान गर्ने, आफूभन्दा चाहिँ तलकालाई अनुजलाई कसरी माया गर्ने, अनि दर्शक दीर्घामा कसरी उपस्थित हुने, स्टेज प्रोग्राममा कुन ढङ्गले उपस्थित हुने होइन, हरेक कुराहरू राम्रा ढङ्गले लागौँ, भगवान् रूपी श्रोताहरूले राम्रै ढङ्गले माया गर्नुहुन्छ। धेरै धेरै धन्यवाद छ, हाम्रो निमन्त्रणा स्वीकारेर केही बेर हामीसँग साक्षात्कार गरिदिनु भएकोमा धन्यवाद छ। प्रखर सञ्चारकर्मी आदरणीय राजु बोराज्यू होइन, यसै गरी हाम्रो प्रकाश बराइलीजी, समाज परिवर्तनका लागि आवाज वर्ल्ड वाइज न्युज नेपाल अनि सङ्गीत सरोवर, यो दुइटै च्यानललाई म यो अवसरको लागि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै भगवान् रूपी श्रोताहरूमा पनि मेरो नमस्कार,
धन्यवाद। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुहोस् sangeetsarovar.com.